अब विनोद तिमीले इन्टरफेस को गर होइन लाइक ट्राई टु कभर अप इन लाइक 15 मिनट्स है त्यसपछि हाम्रो वाइन्ड अप गर्नुपर्छ मेरो अर्को क्लास 8 बजे ल अलि होस् मैले इन्टरफेसको चाहिँ मैले अलरेडी प्रोग्राम चाहिँ गरेको छु इन्टरफेसलाई चाहिँ मैले फरक फरक तरिकाले युज गर्दैछु अब सिम्पल इक्जाम्पलदेखि मैले सुरु गर्छु मैले के गरेँ भने स्क्रिन देखियो होला एउटा चाहिँ एयरक्राफ्ट भन्ने चाहिँ इन्टरफेस बनाएको छु एउटा चाहिँ भेहिकल भन्ने इन्टरफेस बनाएको छु दुईवटा इन्टरफेस भयो अनि अर्को इन्टरफेस मैले बस बनाएको छु बिचमा अनि बसले चाहिँ एयरक्राफ्ट र भेहिकललाई चाहिँ एक्सटेन्ड गर्छ अनि त्यसपछि मैले अर्को कार बनाएको छु कारले चाहिँ बस भन्ने इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ अनि रनेबलबाट चाहिँ मैले चाहिँ यसलाई प्रोग्राम रन गर्दैछु अब मैले एयरक्राफ्टको हेरौँ इन्टरफेस भनेको जाभामा चाहिँ के हुन्छ भने यसमा चाहिँ स्ट्याटिक यसमा चाहिँ अब्स्ट्र्याक्ट म्याथडहरू राख्न मिल्छ अनि त्योपछि यसमा चाहिँ बाई डिफल्ट म्याथड अब्स्ट्र्याक्ट हुन्छ अनि त्योपछि यसमा फिल्डहरू चाहिँ बाई डिफल्ट पब्लिक स्ट्याटिक फाइनल हुन्छ त्यो बाई डिफल्ट त्यस्तै मैले यहाँ पब्लिक स्ट्याटिक फाइनल किवर्ड युज गरेछु मैले यो डेमो देखाउनको लागि मात्रै हो यसलाई चाहिँ मैले रिमुभ गरेँ भने इट्स ओके नट प्रोब्लम अनि यसमा चाहिँ मैले म्याक्सिमम् फ्युल क्यापासिटी मिनिमम फ्युल क्यापासिटी एभरेज फ्युल क्यापासिटी अनि त्यो चाहिँ म्याक्सिमम् डिस्टेन्स ट्राभल मिनिमम डिस्टेन्स ट्राभल एभरेज डिस्टेन्स ट्राभल यो चाहिँ मैले फिल्डहरू डिफाइन गरेँ फाइनल स्ट्याटिक फाइनलमा यस्तै मैले यो पछि चाहिँ चेन्ज गर्न नपरोस् भनेर चाहिँ यो गरेँ अनि यसमा चाहिँ मैले एउटा एब्स्ट्र्याक्ट मेथड बनाएको छु पब्लिक एब्स्ट्र्याक्ट यो बाई डिफल्ट एब्स्ट्र्याक्ट हुन्छ मैले एब्स्ट्र्याक्ट किवर्ड युज नगरेँ भने यो मेथड चाहिँ बाई डिफल्ट एब्स्ट्र्याक्ट हुन्छ अनि क्यालकुलेट माइलेज भन्ने चाहिँ मेरो मेथड हो यो मेथड कस्तो हो भने एब्स्ट्र्याक्ट हो एब्स्ट्र्याक्ट भनेको चाहिँ यसको सिग्नेचर मात्रै छ यसको इम्प्लिमेन्टेसन यहाँ छैन इन्टरफेस जाभामा किन बनाइन्छ भने जस्तो यसको सिग्नेचर मात्रै लेखिन्छ पछि चाहिँ अरू क्लासले चाहिँ जुन क्लासले चाहिँ त्यो इन्टरफेसले चाहिँ इम्प्लिमेन्ट गर्छ त्यो क्लासले चाहिँ कम्पलसरी इन्टरफेसमा भएको एब्स्ट्र्याक्ट मेथडलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ कम्पलसरी होइन अनि म भेहिकलमा जान्छु भेहिकलमा पनि त्यही छ म्याक्सिमम् फ्युल क्यापासिटी किनकि भेहिकलको र एयरक्राफ्टको फ्युल क्यापासिटी त्यसको म्याक्सिमम् डिस्टेन्स ट्राभलहरू त्यो सबै चाहिँ फरक हुन्छ त्यहीबाट चाहिँ मैले दुइटा फरक फरक इन्टरलाई लिएको दुइटा इन्टरफेसलाई अनि यसमा पनि मैले पब्लिक एब्स्ट्र्याक्ट डबल जस्तै यो क्यालकुलेट माइलेज भन्ने एब्स्ट्र्याक्ट मेथड राखेको छु अब मैले दुइटै क्लासमा चाहिँ एब्स्ट्र्याक्ट मेथड राखेको छु एउटै एउटै सिग्नेचर छ अनि मैले यो बस विनोद मैले एक सेकेन्ड रोकेँ है तिमीलाई एक सेकेन्ड रोकेँ है सुन यो कस्तो हुन्छ नि दुइटा इन्टरफेसको चाहिँ नि दुइटा मेनली दुइटा कारणले युज गर्छ क्या इन्टरफेस एक त तिम्रो चाहिँ नि जस्तै यहाँ विनोदले भर्खरै भिआइकलको बनाएर देखायो भिआइकलको यहाँ इन्टरफेस तिमीहरूले जुन स्क्रिनमा देखेछौ अब मान तिमी चाहिँ नि प्रोजेक्ट लिड भयो तिमी प्रोजेक्ट लिड भयो तिमीसँग चाहिँ नि काम गर्ने चाहिँ नि 2-3 जना छ तिमीले एउटालाई भन्छौ तिमीले कारको गराऊ अर्कोलाई भन्छौ बसको गराऊ होइन एउटालाई भन्छौ तिमीले कारको गराऊ बसको गराऊ होइन एयरक्राफ्टमा जाऊ त ओके आई विल जस्ट पुट लाइक जस्ट कार र बस भन्छु मैले अहिलेलाई है मैले कारको र बसको चाहिँ मैले भने कि ल फङ्सन बना अब एउटा कार र बस क्लास बनाऊ भनेर है इन्टरफेसमा जाऊ त फेरि एकचोटि भिआइकलमा जाऊ त भिआइकलमा भिआइकल अब हेर मैले यसरी के गर्छु भने उसलाई त अब सबै के फङ्सन के भनेर अघि एकजनाले सोध्दै थिएँ नि कस्तो के फङ्सन के भेरिएबलहरू युज गर्ने कस्तो गर्ने भनेर अब मैले चाहिँ टिममा चाहिँ मैले के गर्छु इन्डिभिजुअललाई यो फङ्सन गराऊ यस्तो गराऊ भनेर भन्दैन क्या मैले के भन्छु भने मसँग एउटा इन्टरफेस मैले तिमीहरूलाई दिइसकेको छु भिआइकल भन्ने इन्टरफेस छ तिमीहरूले चाहिँ रिपोजिटरीबाट त्यो भिआइकल भन्ने इन्टरफेस निकाल त्यो इन्टरफेसमा भएको चाहिँ फङ्सन जस्तै यहाँ एउटा छ भने सपोज 4-5 वटा अरू फङ्सन छ भने तिमीले के मैले के भन्छु भने बसमा र कारमा चाहिँ त्यो इन्टरफेस इम्प्लिमेन्ट गर अनि त्यो फङ्सनलाई चाहिँ कन्क्रिट गराऊ एउटा बस क्लास र कार क्लास बनाऊ भन्छु मैले म एज अ टिम लिड मैले यति मात्र दिएर छोडिदिन्छु अनि म भ्याकेसनमा गएँ अब बस बनाउनेले के गर्छ यो इन्टरफेस हेर्छ ओके यो यो भेरिएबलको यति यति भ्यालु रहेछ मेरो फङ्सन चाहिँ क्यालकुलेट माइलेज भन्ने फङ्सन मैले गराउन पर्दो रहेछ भन्छ अनि उसले के गर्छ क्लास बस इम्प्लिमेन्ट्स
vehicle भनेर भन्छ अनि त्यो vehicle भित्र भएको फंक्शनहरुलाई आफ्नो तरिकाले डिफाइन गर्छ है एउटा एउटा मेजर एडभान्टेज इन्टरफेस को त्यो अर्को कुरा के हुन्छ भने जावा मा चाहिँ नि कहिले पनि तिम्रो सायद यो प्रोग्राम ले चाहिँ त्यो कभर गर्छ जस्तो लाग्छ मलाई यो प्रोग्राम को स्ट्रक्चर हेरेर विनोदले गरेकोमा हैन अरु अर्को अर्को चाहिँ मैले आफ्नै उ गर्दा गराउँछु सरले धेरै कुरा कभर गरिहाल्नुभयो जस्तै यहाँ मैले के गरेछु भने इन्टरफेसमा चाहिँ बस भन्ने चाहिँ अर्को इन्टरफेस बनाएको छु यसले चाहिँ एक्सटेन्ड्स एयरक्राफ्ट र भेहिकल सरले मल्टिपल इनहेरिटेन्स कुरा थप्नुभयो यहाँनिर चाहिँ मल्टिपल इनहेरिटेन्सको स्ट्रक्चर यहाँनिर आयो यो चाहिँ इन्टरफेसमा सपोर्ट हुन्छ अनि मैले एयरक्राफ्टको पनि मेथडलाई युज गर्न जस्तै त्यो सिग्नेचरलाई युज गर्न पाएँ भेहिकलको पनि यो सिग्नेचरलाई युज गर्न पाएँ तर इन्टरफेसमा चाहिँ मेरो सिग्नेचर मात्रै छ यो कन्डिसनमा अहिलेको कन्डिसनमा मेरो एयरक्राफ्ट र भेहिकलमा एउटै सिग्नेचर छ त्यसपछि त्यही भएर चाहिँ यसमा चाहिँ त्यो एउटा सिग्नेचर आउने भयो यसले फरक फरक सिग्नेचर भएको अवस्थामा फरक फरक सिग्नेचर आउने भयो तर जाभा 8 भन्दा लेटर भर्जनहरूमा के छ भने त्यहाँ डिफल्ट मेथड बनाउन पाइन्छ जसको चाहिँ सिग्ने बोडी पनि हुन्छ डिफिनेसन पनि हुन्छ त्यस्तो अवस्थामा मैले एक्सटेन्ड गरेँ भने मैले कम्पलसरी जसले चाहिँ एक्सटेन्ड गर्छ त्यसले चाहिँ ओभरराइड गर्नुपर्छ किनकि त्यहाँ एम्बिग्युटी आउँछ यसमा चाहिँ फिल्डमा पनि एम्बिग्युटी आउँछ जस्तै फिल्डहरू उ गर्न खोजेँ भने मैले चाहिँ फिल्डहरूमा चाहिँ एम्बिग्युटी आउँछ अनि क्लास भन्ने अर्को बनाएको छु क्लासले चाहिँ बसलाई इम्प्लिमेन्ट गर्यो अनि त्यस यो कार भनेको चाहिँ अब क्लास हो अनि यो क्लासले चाहिँ बसलाई चाहिँ इम्प्लिमेन्ट गर्नै पऱ्यो कम्पलसरी किनकि इम्प्लिमेन्ट गरेपछि यसको चाहिँ बोडी बनाउनुपर्छ अब्स्ट्र्याक्ट मेथडको बोडी यहाँ आएर बन्यो है अनि त्यस मैले रनेबल क्लासमा कारको अब्जेक्ट बनाएँ किनकि मेरो इन्टरफेसको अब्जेक्ट बनाउन पोसिबल हुँदैन कारको अब्जेक्ट बनाएँ अनि यसरी मैले एभरेज क्यापेसिटी र एभरेज डिस्टेन्स ट्राभल भेहिकलको मैले पास गरेँ पास गरेर चाहिँ मैले माइलेज चाहिँ यसरी क्यालकुलेट गर्न सक्छु अनि मैले यो फाइनल फिल्ड किन दिएँ भन्दाखेरि यहाँ मलाई सजिलो हुने भयो जस्तै भेहिकलको चाहिँ मैले अब हामीसँग तिनवटा अप्सन छ एभरेजको ठाउँमा मैले म्याक्सिममको निकाल्न छ भने म्याक्सिमम् फ्युल क्यापेसिटी भनेर दिन्छु अनि म्याक्सिमम् डिस्टेन्स ट्राभल भनेर दिन्छु यसरी पनि मैले निकाल्न सकेँ अनि आफ्नो तरिकाले पनि हाम्रो यसमा प्यारामिटर पास गर्न सकियो यो एउटा इक्जाम्पल भयो अर्को चाहिँ मैले के गरेछु भने जावा 8 भन्दा यतापट्टिको लेटर भर्जनहरूमा चाहिँ के छ भने एउटा ल्याम्डा फङ्सन छ त्यो ल्याम्डा फङ्सन चाहिँ हामीले इन्टरफेसमा युज गर्न सकिन्छ जस्तै यो इन्टरफेसमा के छ भने एउटा मात्रै एब्स्ट्र्याक्ट मेथड छ यसमा चाहिँ एउटा मात्रै एब्स्ट्र्याक्ट मेथड छ कुनै पनि इन्टरफेसमा चाहिँ एउटा मात्रै एब्स्ट्र्याक्ट मेथड हुन्छ भने त्यसलाई चाहिँ फङ्सनल इन्टरफेस भन्छ अनि यो इन्टरफेसलाई मैले अर्को म्याथ भन्ने क्लास बनाएको छु यसमा चाहिँ गेट एडिसन भन्ने अनि यसमा चाहिँ प्यारामिटरको रूपमा चाहिँ मैले इन्टरफेस पठाएको छु एड भन्ने है अनि दुईवटा चाहिँ इन्ट ए र इन्ट बी दुईवटा प्यारामिटर मैले इन्टिजर टाइपको पठाएँ अनि यसरी टोटलमा चाहिँ यो भ्यालु राखेर मैले यसलाई प्रिन्ट गरेछु अब रनेबल क्लासमा रनेबल क्लासमा चाहिँ म्याथ भन्नेको चाहिँ मैले अब्जेक्ट बनाएँ अनि मैले यसमा के गरेछु भने एनोनोमस इनर क्लास भन्ने छ एनोनोमस इनर क्लास यो चाहिँ युज गरिन्छ एकचोटि मात्रै त्यसलाई युज गर्नको लागि त्यो क्लासलाई मैले एकचोटि मात्रै युज गर्न छ भने त्यस्तो अवस्थामा मैले एनोनोमस इनर क्लास बनाउँछु अब जाभा 8 भन्दा यतापट्टिको लेटर भर्जनहरूमा त्यही कुरालाई चाहिँ मैले ल्याम्डा फङ्सनबाट यसरी इम्प्लिमेन्ट गर्न सक्छु न्यु एड भनेर न्यु एड यहाँसम्मको चाहिँ एउटा प्यारामिटर भयो अनि 2 र 3 चाहिँ अर्को प्यारामिटर भयो जुन चाहिँ एड एडिसन भन्ने फङ्सनले चाहिँ रिसिभ गर्नेछ यसलाई चाहिँ मैले यसरी गर्न सक्छु एक्सप्लेनेसन पछि डिटेलमा गरौँला अनि अर्को डेमो चाहिँ मैले डिफल्ट मेथड बनाएर गरेछु अनि यसमा चाहिँ मैले पर्सन भन्ने चाहिँ बनाएको छु एउटा चाहिँ एक्जिस्टिङ एब्स्ट्र्याक्ट क्लास मसँग पहिले एक्जिस्टिङ एब्स्ट्र्याक्ट क्लास छ अनि मैले पछि चाहिँ जस्तै पछि फ्युचरमा चाहिँ मलाई त्यो इन्टरफेसमा चाहिँ केही चेन्ज गर्न मन लाग्यो भने मैले त्यसमा डिफल्ट मेथड राख्न सक्छु त्यो डिफल्ट मेथड किन राखिन्छ भने जुन क्लासले त्यो इन्टरफेसले चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छ कुनै पनि क्लास डिस्टर्ब नभइकन
मैले चाहिँ इन्टरफेसमा चेन्ज गर्न मन लाग्यो भने मैले चाहिँ डिफल्ट मेथड युज गर्न सक्छु. डिफल्ट मेथड र स्ट्याटिक मेथड छ. स्ट्याटिक मेथड भनेको यसलाई चाहिँ ओभरराइड गर्न मिल्दैन, अनि डिफल्ट मेथडलाई चाहिँ हामीले ओभरराइड गर्न मिल्छ. अनि यो फिचर किन दियो भन्दाखेरि, पहिलाको पुरानो भर्जनहरूमा के थियो भने जावामा चाहिँ इन्टरफेसमा पछि गएर केही चाहिँ सिग्नेचर थप्नु पऱ्यो भने, जस्तै लेटर सपोज 1000 क्लासले एउटा इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गरेको छ, अनि त्यो इन्टरफेसमा चाहिँ मैले केही नयाँ चेन्जेसहरू ल्याउनु पऱ्यो, नयाँ मेथडहरू थप्नु पऱ्यो भने 1000 क्लासमा चाहिँ त्यो मेथडलाई इम्प्लिमेन्ट गर्न चाहिँ एउटा इम्पोसिबल जस्तै हो कि होइन. इम्प्लिमेन्ट गर्न कम्पलसरी हुन्छ फेरि त्यो पहिलाको उसमा चाहिँ. अनि त्यो कुरालाई चाहिँ हटाउँदै, त्यो कुरालाई चाहिँ रिमुभ गर्दै यो चाहिँ डिफल्ट मेथडको चाहिँ यसमा चाहिँ फिचर आएको छ. डिफल्ट जस्तै डिफल्ट मेथड र स्ट्याटिक मेथड हामीले युज गर्न सक्छौँ. यो के को लागि भन्दाखेरि ब्याकवर्ड कम्प्याटिबलको लागि, र अघि भने जस्तै ब्याकवर्ड कम्प्याटिबल जस्तै पछि गएर हामीले यसलाई चेन्ज गर्नको लागि यो सजिलो हुन्छ. डिफल्ट मेथडले के भने हामीले चाहिँ कुनै क्लासहरू डिस्टर्ब नभइकन, त्यो 1000 क्लासहरू डिस्टर्ब नभइकन पनि मैले इन्टरफेसमा चाहिँ नयाँ कुरा अपडेट गर्न पाएँ.